दर्शकवृन्द नमस्कार, हामी परामर्श कार्यक्रम लिएर उपस्थित भएका छौँ। समाज रूपान्तरणका लागि हाम्रो अभियान कार्यक्रम परामर्शमा समुदायभित्र रहनुभएका सामाजिक व्यक्तित्वहरू, धार्मिक, राजनैतिक, आर्थिक लगायत हरेक किसिमका नेतृत्व र व्यक्तित्वहरूसँग हामीले समीक्षा गर्दै आएका छौँ। आजको सन्दर्भ, यो तीज पर्वको सन्दर्भको प्रसङ्ग हामीले जोडेका छौँ। हामीसँग हुनुहुन्छ एकजना सल्यानकी चेली, आज योगमाया घरती मगर। उहाँलाई एक हिसाबले ओझेलमा परेको पात्र भन्न पनि मिल्छ। कुनै पनि क्षेत्रमा उहाँको कमी कमजोरी छैन, वा तखल्दा छ। गायन भन्नुहोस्, नृत्य भन्नुहोस्, वाद्यवादन भन्नुहोस्, खेलकुद भन्नुहोस्, हरेक क्षेत्रमा दखलता हासिल गरेको एकजना सल्यानकी चेली हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग खास गरी तीज पर्वको विषयको पनि हामी केही समीक्षा गर्नेछौँ र समाज सेवाको क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानको पनि चर्चा गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर सर, नमस्कार, धन्यवाद। योगमायाजी, तपाईँ सल्यानमा जन्मिनु भयो। हजुर है, गाउनु पनि भयो, नाच्नु पनि भयो, खेलकुदमा उत्तिकै दखलता हासिल भयो, देश विदेशको यात्राको पनि तपाईँलाई सम्झना छ, गायन क्षेत्र विदेशमा गएर पनि गाउनुभयो, सबै खालको अनुभव तपाईँसँग छ। समय चक्र सँगसँगै तपाईँ आज जो काठमाडौँ बस्नुहुन्छ, धेरै उतार चढाव तपाईँको जीवनमा नै आइपऱ्यो। अहिले प्रसङ्ग चाहिँ म यो तिजको भएको हुनाले तपाईँलाई तिजको प्रसङ्ग जोड्छु। सल्यानमा मनाउने तिज पर्व र तपाईँले अहिले काठमाडौँमा मनाउने तिज पर्वको के भिन्नता देख्नुहुन्छ तपाईँ? हजुर, धेरै भिन्नता छ सर। उता अब हामी चाहिँ अब मौलिकता झल्काउने तिजहरू गाउने गर्छौँ। अब त्यहाँ चाहिँ बाजा गाजा सहित, पहिला त अब अहिले त अब त्यो धेरै छुटिसक्यो, मादल, बाँसुरी, त्यसपछि चाँप भन्छ गाउँमा, टिपिकल भाषा चाँपमा मजासँग दिदीबहिनीहरू भेला भएर दरखानाको दिनमा, महत्त्व 3 दिनको मात्रै हो सर तिजको, हाम्रो यो हरितालिका तिजको महिलाहरूको महान चाड, महत्त्व पहिला हाम्रो पालामा 3 दिन, दरखाने दिन अनि तिजको दिन, त्यसपछि पञ्चमी, एकदम धेरै दिनलाई भव्य रूपमा नाचेर गाएर मनाउने एकदम प्रचलन हो तर अहिले चाहिँ मैले अलिकति मलाई चित्त पनि बुझ्दैन सर। एक महिनादेखि दरखाने चलन छ, लास्टसम्म खल्लो भइसक्यो हुन्छ तिज। मैले महसुस, मेरो आफ्नो अनुभव कि अब भ्यालु नै हुँदैन। अब प्रत्येक दिन कहिले समूहको दरखानी, कहिले अब अफिसको दरखानी, कहिले चाहिँ अब दिदीबहिनीहरू मिल्ने, कहिले चाहिँ अब के अब त्यो अनेक नामहरूमा जोडिएको हुन्छ दरखानी। अलिकति विकृति पनि लाग्छ हाम्रो चाडलाई मनाउने तरिका अहिले मलाई मन पर्दैन सर। हाम्रो सल्यानमा त दरखाने भोलि भनेपछि आजै साँझ हाम्रा फुपूहरू, हाम्रा दिदीहरू, कतिखेर मेरो फुपू आउनुहुन्छ, कतिखेर मेरो दिदी आउनुहुन्छ, कसैले बोकेर भोलि त दरखाने दिन, भोलि अनि तिजको दिन हामीले काम गर्नु हुँदैन है, आजै काट्ने हो घाँस, आजै ल्याउने पानी, एकदमै रमाउने हामी केटाकेटी। अनि त्यसपछि त्यो सबै 3 दिनलाई सबै कामहरू पूर्व तयारी गरेर दरखानाको दिनमा त दरखानी भइहाल्यो, तिजको दिन व्रत बस्ने अनि त्यसै पिङहरू, रोटे पिङहरू खेल्ने, एकदमै रमाइलो। अनि व्रत बसिसकेपछि साँझ अन्न खान हुँदैन, दही र केरा मात्र खानुपर्छ भन्ने। दही चाहिँ पहिल्यैदेखि 1 हप्ता अगाडिदेखि जमाएर राख्ने, यदि छैन भने खोज्ने। अनि केराहरू पनि ठाउँ ठाउँमा गएर 15 दिन अगाडिदेखि खोजेर ल्याएर पकाएर, त्यस्तो चलन थियो, यति रहर हुन्थ्यो, यति त्यस बेलाको आज खाना खान हुँदैन भनिसकेपछि हरियो सालको टपरीमा खाने, दुनामा दही हुन्थ्यो, हरियो सालको टपरीमा केरा हुन्थ्यो, आमाले दिदीहरूले भाग लगाइदिने, साँझ चाहिँ अब भगवान्को पूजा गर्ने, दिउँसो चाहिँ अब पिङ, रोटे पिङ खेल्न जाने। त्यो रोटे पिङ मेलाहरू पनि लाग्थ्यो लाग्थ्यो सर, मेला सकेर त्यो गर्नुहुन्थ्यो बेलुका। हजुर, ठिक छ। अब तपाईँले जतै
मिठो तरिकाले त्यति बेलाको सम्झना गराउनु भएको छ होइन सन्दर्भ जोड्दै जाउँ हामी अब त्यसैलाई हामी निरन्तरता गरौँ निरन्तरता 2055 सालमा तपाईँले रेडियो नेपालमा स्वर परीक्षा दिनुभयो तपाईँ पास हुनुभयो हो हजुर सर है त्यति बेला तपाईँले 55 सालमा एउटा निकै राम्रो गीत गाएँ भन्नुभएको थियो त्यो गीतको सम्झना छ जुन गीतले तपाईँलाई एउटा सफल गायिका युगमाया घरती मगर भनेर चिनायो तपाईँको स्वर यहाँनिर नेपालमा गुन्जायन भयो या अब कार्यक्रम स्थलमा या चारौँ दर्शकले सुने मन पराए त्यो गीत सुनाउन मिल्छ मैले स्वर परीक्षा नदिएरै मैले स्वर परीक्षाको प्रमाणपत्र पाएकी हुँ सर हजुर त्यस बेला कस्तो संयोग जुरेको थियो भने मङ्सिरमा भर्खरमा काठमाडौँ टेकेकी त्यस बेला मेरो विवाह भइसकेको थियो हामी जिल्लाबाट बर्दिया जिल्लाबाट चुनिएका थियौँ दर रेवाको यो कार्यक्रम थियो चौथो राष्ट्रिय लोकगीत प्रतियोगिता थियो हजुर पुसको 22 गते थियो त्यसपछि यसमा हामी चाहिँ बर्दिया जिल्लाबाट समावेश भएका थियौँ प्रभात सुवेदी बाबु हुनुहुन्छ उहाँ चाहिँ देवर बाबु हुनुहुन्छ अनि म अनि त्यसपछि मेरो श्रीमान फतेजी सँगै गाउनुभएको यो सँगै भने वाद्यवादकमा हाम्रो मेरो श्रीमान फतेजी हुनुहुन्थ्यो गायन क्षेत्रमा म र प्रभात सुवेदी त्यो गीतको शब्द सङ्गीत प्रभात सुवेदी बाबुकै थियो जिल्ला भर्खर काठमाडौँमा टेके कि अनि त्यसपछि कसैलाई नदेखे कि अब एउटा गाउँमा हुर्के कि पहाडकी चेली भर्खरै बर्दियाबाट बसाइ बसेकी अब मङ्सिरमा आएको थिएँ म काठमाडौँ रेडियो नेपालका जति हुनुहुन्छ अग्रज कलाकारहरू सङ्गीतकार गायकहरू कसैलाई देखेकी पनि थिएन स्वरभरि सुन्थेँ रेडियोमा मात्रै त्यस बेला मैले देख्ने मौका पाएँ जिल्लाबाट हामीले जित्यौँ ठुल्ठुलो कलाकारहरू हुनुहुन्थ्यो तीर्थ गन्धर्व दाई इन्दिरा गुरुङ दिदी अनि त्यसपछि दुर्गा गुरुङ थुप्रो हुनुहुन्थ्यो रेडियो नेपालको कलाकारहरू उहाँहरूलाई हामीले पराजित गरेर अञ्चलमा क्षेत्रमा त्यसपछि केन्द्रमा पनि 14 अञ्चललाई नै जितेका थियौँ हामीले प्रभात सुवेदी बाबुले र मैले त्यहाँ चाहिँ निर्णायकहरूको भूमिका एकदम निष्पक्ष थियो निर्णायकमा हुनुहुन्थ्यो आदरणीय दिदी मीरा राणा अनि आदरणीय दाजु कुमार बस्नेत आदरणीय दाजु हाम्रो बुल्मु कारुन दाई अनि त्यसपछि आदरणीय दाजु उहाँ अहिले स्वर्गवास हुनुहुन्छ मेरो एकदमै मलाई चेली मलाई छोरी जस्तो मान्ने रामु थापा दाई उहाँहरू निर्णायकमा हुनुहुन्थ्यो अन्तिम फाइनल प्रज्ञा प्रतिष्ठान भवनमा भएको थियो मैले त्यति ठुलो हल त मैले कहिले देखेको पनि थिइनँ निर्णायकहरूलाई देख्दाखेरि जजमा बस्नुभएको हाम्रो दाईहरूलाई देख्दाखेरि कता कति नर्भस पनि भएकी थिएँ यति धेरै हुनुहुन्थ्यो त्यहाँ 500-600 दर्शकहरू हुनुहुन्थ्यो अनि उहिले अब अहिले जस्तो मोबाइल पनि थिएन हजुर त्यो रिपोर्टरहरू पनि जानु भएको थियो कि थिएन अब थाहा पनि भएन होइन फोटो खिच्ने त्यस्तो पनि थिएन व्यवस्था पनि थिएन मलाई अहिले भर्खरै ताजा छ त्यो गाएको छेन त्यति मिठो गीत गाएको भर्खरै काठमाडौँ टेकेको कि चेली म त्यो गीत गुनाउनु धानको बाला झुले सरी ए मेरी माया झोल फाटैमा ए मेरी माया झोल फाटैमा आफ्नै सम्झे राखिदेऊ न ए मेरी माया
मुटुमा छै म ए मेरी माया मुटुमा छै म। यो गीत गाउँदाखेरि पहिलाको त्यो जुन अलाप तान्ने छ नि सर, मैले पनि तानेकी थिएँ अनि उहाँले प्रभात सुवेदीले पनि तान्नु भएको थियो। यति दर्शकहरूले मन पराइदिएर यति ताली बजाउनु भएको थियो, यति हुटिङ गर्नुभएको थियो कि त्यो म एकछिनसम्म रोकेँ त्यसपछि अनि बल्ल फेरि गीत सुरु गरेँ कि। अनि यो गीत गाउने बित्तिकै अनि सबै बाहिरबाट जतिले मन पराउनु भयो दर्शकहरूले उहाँहरूले मलाई भेट्न आउनुभयो। तपाईँले हजुर भन्ने बेलामा प्रभातजीले फरर भन्ने बेलामा पात धेरै फाल्नु भएको थियो, पात झैँ फरर स्टेजमै पात र फुलहरू हामीले बर्साएका थियौँ। त्यो सिनले सायद दर्शकहरूको मन जित्यो होला, एकदमै यति हुटिङ आएको थियो कि यति हुटिङ आयो म चाहिँ त्यसपछि फेरि पनि आफूलाई ऊर्जा थपियो। यो गीत गाएर तपाईँहरूको टोली प्रथम भयो त्यति बेला, हजुर होइन, नेपाल प्रज्ञा प्रतिष्ठानको हलबाट तपाईँहरूले विजयको उल्लास मनाउनु भयो, यति राम्रो तपाईँ स्वर्गीता नि। अब यो त्यस पछाडि तपाईँले त्यो गीत गाइसके पछाडि पनि गीतहरू केही निकाल्ने प्रयत्न गर्नुभयो त बजारमा? निकाले सर, यो गीतले नै चिनाइसकेपछि मलाई रामु थापा दाईले अनि मिरा दिदीले कुमार बस्ने दाईले जहाँ आफूले जज गर्नुभएको छ त्यहीँ बोलाउनु भयो मलाई, अनि कुमार बस्ने दाई र रामु थापा दाईले त मलाई काखमा लिनुभयो। म सानी सानी थिएँ, अब भर्खर कि गुन्यो चोलीमा सज्जेकी एउटा पहाडकी केटी, अनि त्यहीँ दिनुभयो मलाई 3 महिनाको पास लेखेर हजुर, अनि मन पास हजुर पास भयो त्यहीँ पास भयो, अनि त्यहीँ लेखेर दिनुभयो भोलि रेडियोमा आऊ योगमाया भन्नुभयो। त्यस बेला लोकगीतको हाकिम चाहिँ हाम्रो रामु थापा दाई हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ बोलाउनु भयो। भोलिपल्ट म बिहान 10 बजे पुगेँ, त्यहाँ पुगिसकेपछि मैले गाउनु परेन अरू जस्तै, अब तिनवटा गीत गाउनु पर्थ्यो त्यहाँ, एउटा चाहिँ तराई हिमाल अनि त्यसपछि लोकगीत सेलो अनि हिमालको सेलो अनि तराईको थारू अनि एउटा लोकगीत, मैले त्यो गाउनु परेन अनि त्यही प्रमाणपत्र पाएँ, अनि त्यसो तुरुन्तै डेट पनि पाएँ। एउटा गीतको एउटा गायकको 200 रुपियाँ पाउँथ्यो त्यति बेला, त्यस बेला मैले तुरुन्तै डेट पाएँ, दाइले दिनुभयो डेट। डेट पाइसकेपछि मेरो प्रथम गीत रेकर्ड भएको यारलिङ सिक्रीले यही साल मर्छु कि तिम्रो फिक्रीले भन्ने, मैले शब्द सङ्गीत गीतहरू जति गाएकी छु मैले आफैले लेख्ने गर्छु, जति मैले गाएकी छु तपाईँले आफैले लेख्नु भएको? हजुर आफैले लेख्छु, स्वर आफ्नै हुन्छ, आफ्नो गीत आफैले गाउनुहुन्छ? आफ्नो गीत आफैले गाउँछु सर, त्यो क्षमता छ तपाईँसँग? हजुर। अर्को गीत कुनै त्यस्तो अहिले तपाईँले सम्झिनु भएको रेडियो नेपालमा गाउनु भएको एल्बम निकालेको कुनै त्यस्तो छ भने एउटा सुनाउनु मिल्छ सक्नुहुन्छ? छ सर, मैले एल्बम त थुप्रो निकालेकी थिएँ त्यस बेला, रिमा रेकर्डिङ थियो, त्यहाँ चाहिँ मैले आफ्नै शब्दमा चिसा पानीमा मैले आफैले लेखेको गीतहरू सबै पुरै थियो एल्बममा, 6 गीतहरू, अनि त्यसपछि मन भन्ने गीत थियो एल्बम पनि, मन मात्रै एल्बम थियो। त्यसपछि अरू न्याउली चरी भन्ने हाम्रो डिबी गुरुङ दाई जो सगरमाथा टेलिभिजनमा एउटा कार्यक्रम साङ्गीतिक कार्यक्रम चलाउनुहुन्थ्यो, उहाँकै शब्द सङ्गीत र उहाँकै आग्रहमा मैले त उहाँकै 6 गीत गाइदिएकी थिएँ। उहाँको लेखनको गीतहरू त अहिले बिर्सेँ, तर मैले आफूले चाहिँ एल्बममा निकालेका गीतहरू चिसा पानीमा घरबारै
जाना जानी मा चिस्सा पानी मा चिस्सा पानी मा घर बार बिग्रियो रेशम जाना जानी मा भन्ने के हजुर यो पनि शब्द मेरै हो अब एकछिन हामी यो गीतलाई यहीँ राखेर फेरि पनि गीत गाउँला होइन तपाईँका गीत पनि छन् कविता पनि छन् भन्नुभएको छ तपाईँ त्यस पछाडि विदेशको यात्रा जानुभयो है हजुर सर म नेपाल छोडेर हजुर बाहिर जानुभयो तपाईँहरू दुवैजना दुवैजना तपाईँको श्रीमान पनि कलाकार हुनुहुन्छ कला क्षेत्रको पारखी हुनुहुन्थ्यो हजुर सर के नाम थियो उहाँको फत्यराम घरती मगर फत्यराम घरती मगर हजुर जन्म उहाँको बर्दिया बर्दिया तपाईँको माइती सल्यान हजुर घर बर्दिया घर बर्दिया छ दुवैजनालाई तपाईँलाई विदेश जाने अवसर मिल्यो तपाईँहरू जानुभयो हजुर पहिलो विदेशको यात्रा चाहिँ हाम्रो सिङ्गापुर र मलेसिया थियो सर बाइसजना हजुर बाइसजना ग्रुप बाहिर गएर पनि तपाईँले गीत गाउनुभयो स्टेज गाएँ सर मैले सिङ्गापुर त एक महिना गाएँ एक महिनासम्म त एक महिना गाएँ सर सिङ्गापुर गजल गीत गाउनुभयो हजुर है यहाँको आवाज उहाँ पनि तपाईँले गुन्जाउनुभयो हजुर 57 सालको तिहारमा हामी त्यहीँ थियौँ सर सिङ्गापुरमा सिङ्गापुरमै विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले त झन् धेरै मन पराए होला होइन एकदम नेपालको चेलीका यति राम्रा मिठा स्वरहरू होइन मार्मिक गीतहरू मन पराए हजुर तपाईँलाई त्यसले पनि ऊर्जा दियो प्रोत्साहन मिल्यो है कला क्षेत्रमा अगाडि बढ्नलाई प्रोत्साहन मिल्यो पछि तपाईँको जीवनमा जुन खालको एउटा तपाईँले कुनै समय बताउनु पनि भएको थियो म बर्दियाको एक हिसाबले राजाको छोरी जस्तो राजाको छोरी मान्छे सल्यानको छ सल्यानको भनेर जीवनमा तपाईँलाई धेरै उतार चढाव पनि आयो है हजुर पछि तपाईँको श्रीमान बित्नुभयो है हजुर सिङ्गापुरमै बित्नुभयो कि नेपाल आएपछि नेपाल आएपछि तपाईँहरू नेपाल फर्किनु भयो नेपाल सिङ्गापुरको यात्रापछि हामी 57 फर्क्यौँ त्यसपछि फेरि हाम्रो उता यति यति नेपाल युकेले हामीलाई इन्भाइट गर्नुभयो यति नेपालले इन्भाइट गरिसकेपछि हामी 12 ग्रुप सुरेश अधिकारी दाई गायक म त्यसपछि डान्सरहरू मेरो कविता बहिनी त्यसपछि फत्तेजी मेरो हस्बेन्ड हजुर एप्लाई गऱ्यौँ झमझम एमबिसीमा गीत गाएरै त्यहीँ एमबिसीमै गीत गाउँदै त्यसपछि भिसा त्यहीँ हानिदिनुभयो एकदम यसरी नै यसरी अगाडि नै झ्यामझ्याम गाएर उहाँले अब जो कलाकार विश्वास लाग्यो उहाँले हान्नु दिनुभयो भिसा नभएकोलाई अब गाउन नसक्नेलाई नाच्न नसक्नेलाई दिनु भएन त्यहाँ पनि स्वर परिचय जस्तो भयो स्वर परिचय जस्तो भयो सर एकदम लाइभ गरेर लाइभमै गएको हो त्यसपछि हामी 58 असारमा गएको हो हामी युके युकेमा हाम्रो एक महिनाको साङ्गीतिक कार्यक्रम भव्य रूपमा भयो एक महिनाको हजुर एक महिनाको भयो 57-58 सालतिर 58 सर एक महिना भयो त्यसपछि सुरेश अधिकारी दाई मात्रै फर्किनुभयो हामी चाहिँ फेरि उतैतिर अब हरेक सङ्घ संस्थामा कार्यक्रममा आबद्ध भएर उतै बस्यौँ सङ्घ संस्था भन्नाले तपाईँ बर्दिया जिल्लाको मगर सङ्घको सहसचिव हजुर होइन हजुर सामाजिक क्षेत्रमा पनि तपाईँको उत्तिकै चासो चिन्तन छ हजुर अलिकति पछाडि परेका महिला हिंसामा परेका र खास गरी प्राय गरी भनौँ न अझै तपाईँले हेर्नु भएको एकल महिलाहरूलाई तपाईँले न्याय दिलाउने सवालमा तपाईँ अगाडि बढ्नु भएको छ गरेछु सर 2074 पुसको 28 मेरो बुढा बित्नु भएको हो यहीँ अन्तिम संस्कार यहीँ पशुपतिमै गरेका हौँ त्यसपछि त्यहाँबाट उहाँको इच्छा थियो म जहाँ बिते पनि म जहाँ जे भए पनि मेरो घरमै गएर अब अन्तिम संस्कार निभाउनु भन्नुभएको थियो अनि यहीँबाट गाडी बुक गरेर बर्दिया गएर मैले सबै अन्तिम संस्कार गरेँ त्यसपछि मलाई चाहिँ अब काठमाडौँको घरमा बस्न मन नलागेर उहाँले जे जे गर्नुभएको छ समाजसेवा उहाँको जति छ त्यो उसमा बर्दिया जिल्लामा योगदानहरू मैले त्यसलाई चाहिँ समेट्ने सोच बनाएँ उतै जानुभयो तपाईँ हजुर त्यहीँ बसेँ सर धेरै वर्ष उतै बस्नुभयो 4 बसेँ सर 4-5 बसेँ अनि त्यसपछि आफूले एकल महिला हुँदाका पीडाहरू व्यथाहरू म त अलिकति अलिअलि पढे लेखेको मान्छे
अलिकति देश विदेश खाएको मान्छेलाई यति पीडा हुन्छ भने यहाँ त मुस्लिम बस्ती छ, यहाँ त थारू बस्ती छ, यहाँका महिलाहरू एकल महिलाहरूले कति घरेलु हिंसा भोग्नु भएको होला, कति समाजको हिंसाहरू भोग्नु भएको होला भनेर मैले आफैले नै मनदेखि कहाँ कहाँ हुनुहुन्छ त महिलाहरू त्यस्तो पीडित महिलाहरू भनेर मैले पहिला आफ्नो वडाबाट सुरु गरेँ सर। मैले कसको नागरिकता भएको छैन, को चाहिँ घरेलु हिंसामा हुनुहुन्छ, को चाहिँ समाजको हिंसामा पर्नु भएको छ, को चाहिँ धेरै अन्यायमा पर्नु भएको छ, को चाहिँ आवाजविहीन हुनुहुन्छ भनेर मैले खोजेँ र धेरै भेला पनि गरेँ। एकल महिला गठन पहिला मेरो वडामा गरेँ, त्यसपछि दुई नम्बर तिन नम्बर यसरी गर्दै गर्दै गइसकेपछि त्यहाँ यति यति दर्दनाक कहानीहरू आए एकल महिलाका कि अब एकदमै पीडादायक। अनि उहाँहरूको पीडा सँगसँगै मैले पनि न्याय दिलाने उहाँहरूलाई काम गरेँ सर। अब कति महिलाहरू त नागरिकताविहीन भएर सामाजिक सुरक्षा भत्ताबाट वञ्चित हुनुभएको, अब नागरिकता नभएपछि सामाजिक सुरक्षा भत्ता पाउन अब कठिन, त्यस्ता महिलाको नेम लिस्ट मैले लिएँ अनि सक्ने प्रयास मैले गरेँ उहाँहरूलाई। हजुर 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 मैले श्रीमान बित्नुभयो, छोराले पनि त्यो पत्ताको व्यवस्था मिलाउनु भन्नाले पनि अब कतिले नागरिकता नबनाइदिएको आर्थिक अभाव, कतिले चाहिँ अब भन्सुन नपुगेको वडामा सिडिओ कार्यालयमा होइन, अनि कतिको त त्यो सर्जिम्यान पनि नपुगेको, कतिलाई चाहिँ बोलिदिने मान्छे पनि नभएको नभएको त्यस्तो अहिले पनि होला भारतीयतिर छ सर। नागरिकता नपाउने र राज्यको दिएको सुविधा भत्ताहरूबाट वञ्चित हुने त्यस्तो अहिले पनि समस्या छ है? हजुर छ सर, अझै छ, कति छ कति त्यस्तो त्यस्तो खोज्ने हो भने त कति छ कति। मैले 65 वर्षको चौधरी दिदी हुनुहुन्थ्यो, अहिले त उहाँले आँखा देख्नुहुन्न, अनि एउटा चाहिँ 55 वर्षको दिदी, उहाँहरूलाई नै मैले आफैले सर्जिम्यान बनाइदिएर अनि उहाँको एकजना चाहिँ दाङको चौधरी दिदी जगनी चौधरी, एकजना चाहिँ फुलकुमारी चौधरी तारातालको, मैले आफैले गोजीबाटै पैसा दिएर हजुर बनाएर भन्नाले पनि त्यहाँ चाहिँ जहाँ सर्जिमान बस्नुपर्ने त्यहाँ सर्जिमान मान्छे जुटाइदिएर फलानाको छोरी हो फलाना ठाउँमा जन्मेको भनेर त्यो सबै मान्छेहरू खेरेर त्यसको जति लाग्ने खर्चहरू आफैले गरिदिएर उहाँलाई नागरिकता निकालिदिइसकेपछि आफैले फर्म भर्न लगाएर वडा वडामा गएर उहाँले चाहिँ अब सामाजिक सुरक्षा भत्ता पाउने बनाएँ अनि त्यो खुसी त्यो बेलाको अब खुसीको पल त्यस बेलाको आनन्दीको पल आनन्दको फिल कति आफैलाई नै उहाँहरूले पाउनुभयो। उहाँहरू पनि हामीले त सोचेकै थिएनौँ कि हामी फेरि सुरक्षा भत्ता पाउँछौँ, हामी नेपाली नागरिक हौँ भनेर हामीले भन्न पाउँछौँ भनेर हामीले सोचेकै थिएनौँ भनेर नागरिकताको यत्रो यत्रो सवाल त उठिराखेकै छ होइन, नागरिकताकै सवालमा यत्र यत्र चाहिँ बहस चलिरहेको छ नि त देशमा, हामीले सुनेका छौँ नि त। तपाईँले चाहिँ आफ्नै आँखाले आफ्नो जन्मथलो माइती गाउँ भनौँ सल्यान बर्दियामा यसरी नागरिकता नपाएर सुरक्षा भत्ता नपाउने आमाहरूको पनि तपाईँहरूले देखिरहनु भएको छ कतिपय तपाईँहरूले बनाउँदै हिँड्नु भएको छ है, 4-5 वर्ष तपाईँ बर्दिया बसेर यस्तै काम गरे भन्नुभएको छ। अहिले पनि वञ्चित हुने महिलाहरू आमा बुवाहरू अहिले नै हुनुहुन्छ हुनुहुन्छ सर। स्थानीय वडाले गाउँपालिकाले के गर्छ यस्तोमा विवेक पुर्याउँदैन? विवेक पुर्याउनु न सर, कर्मचारीहरूले आफ्नो तलब पकाउने जाने वडाका जति हुनुहुन्छ अध्यक्षहरू वडाको सदस्य अध्यक्ष भने जनप्रतिनिधि त हामीले भोट हालेर पठाएको मान्छे हो, चुनावमा मात्र हो सर त्यस बेला कुरा सुन्ने, हामीले जिताएपछि सुन्नुहुन्न, उहाँले हामीलाई चिन्नुहुन्न, तपाईँहरूको कुरा सुन्नुहुन्न सुन्नुहुन्न, हामीलाई पनि चिन्नुहुन्न सर, तपाईँहरूलाई पनि चिन्नुहुन्न चिन्नुहुन्न सर, त्यो मैले भोगेकी पनि छु। मैले भोट हालेर जिताएको मान्छेहरूसँग पनि मैले पछि अप्ठ्यारा जुन अप्ठ्यारा पलहरूमा कुरा राखेकी पनि छु, सुनाइ हुँदैन सर, यो सबै रोग हो। जति राजनीति कर्मीहरू हुन्छ, जति स्थानीय निकायका जनप्रतिनिधिहरू हुनुहुन्छ, सबैलाई छोइसक्यो सर यो रोगले, चुनावको बेलामा मात्रै सुनिन्छ, हामीलाई चिनिन्छ,
अरू बेला जनताका समस्याहरू बुझ्दैनन् बुझ्दैनन् सर। अब तपाईँले यहाँ यो प्रसङ्ग जोड्नुभयो, तपाईँ कलाकारिता क्षेत्रको यति राम्रो सुमधुर स्वर्गीय धनी हुँदा हुँदै पनि राजनीतितिर पनि तपाईँको कुनै केही चासो थियो कुनै कालखण्डमा वा अहिले केही छ? यही कलाकारिता यही गायकबाटै मेरो जन्म थलो सल्यानमा म राजनीतिमा होमिएँ। मेरो बुवा पनि पञ्चायत कालको 40 वर्ष प्रधान पञ्च भएको व्यक्ति हजुर, मेरो दाई पनि मेरो ठुलो दाई पनि जिल्लाको उपसभापति। अब जे होस् त्यो सल्यान जिल्लामा मेरो दाई र मेरो बुवाको ब्याकग्राउन्ड राजनीति र त्यहाँ चाहिँ अब जति हुनुहुन्थ्यो ठुलावडाहरूले मेरो दाईलाई र मेरो बुवालाई असाध्यै चिन्ने असाध्यै मान्ने मनिष्मान सँगको दोस्ती प्रधानमन्त्री हजुर प्रधानमन्त्री पूर्व प्रधानमन्त्री सल्यान जिल्लाको। हामीले त अब प्रधानमन्त्री कति 44-45 हामी सानै हुँदाखेरि हुनुभयो होइन, हामीलाई बुवा भन्थ्यौँ अब मनिष्मानलाई बुवा भन्ने बुवाहरूको साथी हजुर बुवाको साथी भएर बुवा भन्ने हजुर। अनि हाम्रो घरमा त सामान्य आउने जाने बस्ने हुन्थ्यो। त्यही इतिहासलाई मेरो बुवाको मेरो दाईको र हाम्रो घरती परिवारको इतिहासलाई मर्न मार्न नदिनलाई म फेरि राजनीतिमा होमिएँ। त्यसपछि गाउने गाउँदा गाउँदै संविधान सभाको दोस्रो चुनावमा म प्रत्यक्षमा सल्यान जिल्लाको क्षेत्र नम्बर 2 प्रत्यक्षमा म सांसद लडेँ सर। उठ्नु पनि भयो चुनाव उठे त्यो अनुभव पनि छ छ सर एकदमै सकिएन होइन सकिएन तर पनि मेरो बुवालाई मेरो दाईलाई जतिले चिन्नुहुन्थ्यो सजिलो भयो म आफूले चिनारी बनाउन आफूलाई चिनाउन राजनीतिमा चाहिँ कस्तो हुँदो रहेछ त त्यो कस्तो खालको अब कला र राजनीतिमा कस्तो फरक हुँदो रहेछ भने त्यो अनुभव बटुल्नु थियो बटुले सर मैले त्यो अनुभव तपाईँसँग छ छ सर। आदरणीय दर्शक महानुभावहरू, आज हामी एकजना लेखिका भनौँ गायिका समाजसेवी सल्यान जिल्लाको चेली योगमाया घरती मगरसँग छौँ। उहाँको कथा व्यथा कस्ता थिए, कुनै एक कालखण्डमा लगभग 55 सालतिर उहाँले चाहिँ रेडियो नेपालबाट स्वर परीक्षा पास गरेको नेपालको एकजना चेली हुनुहुन्छ। देश विदेशको यात्रा सबै भोग्नु भएको छ, उहाँले सुख दुःखका क्षणहरू सबै पार गर्नुभएको छ, सबै अनुभव छ। राजनीतिको सहित अनुभव भएको कुरा संविधान सभाको चुनावमा उठेको अनुभव बताउनु भएको छ, उहाँसँग हामी छलफल गर्दैछौँ। अब योगमायाजी, अब तपाईँसँग मैले अहिले कुरा गर्न खोजेको विषय के छ भने समाजसेवा पनि तपाईँले गरिराख्नु भएको छ हजुर, गायन क्षेत्रमा उत्तिकै दखल छ तपाईँको हजुर, यति राम्रो स्वर छ तपाईँको, गाएर नि सुनाउनु भयो एउटा गीत, कविता पनि लेख्छु लेख्छु पनि भन्नुभएको छ, साहित्य क्षेत्रमा त्यत्तिकै तपाईँको रुचि छ, हुँदै हुँदै पनि तपाईँलाई योगमाया घरती मगर भनेर त्यसैभरि चिनिँदैन नि, तपाईँलाई सल्यानमा चिन्नु होला केहीले, बर्दियामा चिन्नु होला केहीले, तपाईँ किन यसरी भित्रै बस्नुभयो बाहिर निस्किन किन सक्नु भएन, के कारणले साथ दिएन तपाईँलाई? छ सर विविध कारण छन् सर, मुख्य त मेरो पारिवारिक अवस्था अब जो अब मेरो श्रीमान हुँदाखेरि र अहिलेको धेरै फरक केही फरक भयो धेरै अलिक मात्र होइन सब धेरै फरक। उहाँ हुने बेलामा अब धेरै कला र गला देश विदेश पुगेको पनि थियो, मेरो कला फस्टाएको पनि थियो। अहिले मैले उहाँलाई सम्झन चाहन्छु, उहाँको त्यो क्षमताले नै मैले युके देख्न पाएकी हुँ, उहाँको त्यो क्षमताले नै मैले सिङ्गापुरमा त्यत्रो गजल कार्यक्रम गर्न पाएकी हुँ। युकेबाट फर्किसकेपछि मेरो कलाकारिता फस्टाउन नसक्नु पनि विविध कारण थियो सर है। अब विविध अब पारिवारिक कारण नै त्यही कारणले तपाईँको आफ्नो कला क्षेत्र पनि बाहिर जति आउनुपर्ने हो आउन सकेन सकेन, तपाईँ जति चिन्न सक्नुहुन्थ्यो नि त। अहिले मैले तपाईँले गीत गाइरहँदाखेरि बिमा कुमारी दुराको सम्झना गरेको छु, लमजुङ जिल्ला होइन त उहाँको दुर्काडा गाउँमा जन्मेकी, उहाँको स्वर कति मिठो र देशैभरि कसरी गुन्जिनु भएको छ, तपाईँ त्यही खालको व्यक्तित्व हो मैले अहिले महसुस गर्दाखेरि, तर तपाईँ त्यसरी बाहिर आउन सक्नु भएन विभिन्न आफ्नै कारणले भन्नुभएको छ। अब तपाईँ फेरि यो कला क्षेत्रमा अगाडि बढ्ने क्रममा हुनुहुन्छ हो,
हजुर सर, आफूसँग भएको कलालाई बाहिर के नल्याउने? अहिले त समय बदलिएको छ, परिस्थिति बदलिएको छ, होइन? तपाईँका यस्ता स्वरहरू अहिले पनि बाँकी नै छन्, त्यसलाई चाहिँ रेकर्डेड गरेर बाहिर तपाईँले पठाउनु भयो भने, एल्बमहरू निकाल्नु भयो भने त बजारमा धेरै जान्छ नि त, होइन? तपाईँ जस्तो ओझेलमा परेको पात्रहरूलाई त हेर्ने मान्छेहरू त केही न केही त विवेकशील कलाकार त क्षेत्रका मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूले माथि तान्ने सम्भावना पनि त हुन्छ नि, होइन? हजुर सर, अब धेरै जिन्दगीका उत्तर चढाएपछि धेरै घटना घटेपछि बेहोरिसकेपछि धेरै भोगेपछि मैले यो उत्तर चढावले र यो धेरै कथा व्यथाले मैले आफ्नो जीवनी पनि जे छ यथार्थ मैले लेखेकी छु, पुरा जीवनी लेखिसकेकी छु, सम्पादनमा छ। अब केही अलिकति आर्थिक अलिकति जोगो गरेपछि छपाउने सोचमा छु, म जसरी पनि छपाउँछु, समय ढिला होस् चाहे अलिकति समय लागोस् होइन निकाल्ने प्रयत्नमा छु। हजुर, अब अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो यो अँधेरी रातको दियो भन्ने, हजुर उहाँकै सम्झनामा मैले यो के छ यो मार्मिक, यो अलिकति सुन्न पर्यो। तपाईँले लेख्नुभएको हो यो? हजुर मैले लेखेको सर, उहाँकै सम्झनामा मैले लेखेको गीत कविता सुनाउनुहोस् त। थुप्रोले मन पराउनु भएको छ। अँधेरी रातमा छाइदिएको दियो, अँधेरी रातमा छाइदिएको दियो, त्यही दियो नै मेरो जिन्दगी भइदिएको थियो, त्यही दियो नै मेरो जिन्दगी भइदिएको थियो, त्यही दियोले नै मलाई संसारका खुसी दिएको थियो, त्यही दियोले नै मलाई संसारभरका खुसी दिएको थियो। पलभरमै मेरो दियोलाई दैवले छिनिदियो, पलभरमै मेरो त्यो दियोलाई दैवले छिनिदियो। लामै छ सर, मैले फेसबुकमा पनि अपलोड गरेकी छु। त्यो चाहिँ अलिकति वेदनाको हजुर रचना छ, होइन? हजुर, थुप्रोले मन पराइदिनु भयो, मसँग कविहरू साहित्यकारहरू जोडिनु भएको छ, उहाँहरूले पनि सुझाव दिनुहुन्छ बेला बेलामा, कति मिठो लेख यहाँ अलिकति यसो सच्याउँदा कस्तो होला योगमायजी भन्नुहुन्छ, उहाँहरूको सल्लाह सुझाव पनि लिन्छु मैले। म फुर्सदमा मैले लेख्ने गरिहाल्छु, मैले धेरै थुप्रै कविताहरू कोरेकी छु सर। अब यो हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, है, तपाईँका यी धेरै चिजहरू त बाँकी नै छन् नै, होइन? समय भएपछि पनि फेरि हामी जोड्यौँला। तिजको माहौल छ, तिजलाई तपाईँहरूले पनि मनाउने त एउटा तरिकाले मनाउने प्रयत्न त गरिराख्नु भएको छ, होइन? तिजका गीतहरू पनि छन् तपाईँका कुनै त्यस्ता केही छन् सर? मैले 3-4 एल्बम निकालेकी छु, एउटा चाहिँ 56 रुपियाँ 2070 कि 72 निकालेको हो, त्यो पनि बजारमा केहीले मन पराइदिनु भयो, अनि त्यसपछि नयाँ फेरिएको नयाँ नेपाल पनि युट्युबमै छ, त्यो पनि फेरिएको नयाँ नेपाल, हजुर त्यो पनि तिजको गीत, तपाईँले तिजको गीत हजुर निकाल्नु भएको, हजुर 2064-65 फेरिएको नयाँ नेपाल, हजुर यसको 2-4 लाइन सुन्न पाइ सकिन्छ। यही हो कि दिदी बहिनी फेरिएको नयाँ नेपाल, रम्म छम्म तेजमा अहिलेको यो साल, रम्म छम्म तेजमा अहिलेको यो साल, यही हो कि दिदी बहिनी फेरिएको नयाँ नेपाल, यही हो कि दिदी बहिनी फेरिएको नयाँ नेपाल। यो गीत तपाईँको हजुर, यस्ता गीतहरू 65-66 हजुर म आफै लेखेको शब्दहरू, फेरि शब्द पनि लेख्नुभयो त्यस बेलाको सन्दर्भ त्यस्तै थियो, तपाईँले ढाल्नु हजुर, होइन? हजुर, अब यति राम्रा गीतहरू तपाईँको आफ्नै सृजना छ, स्वर लय पनि छ भनेपछि यसलाई बाहिर किन्न ल्याउने, होइन भित्र मात्रै किनिराख्ने त्यो प्रयत्न पनि तपाईँको भइरहेछ नि, कोसिस गर्नुभएको छ? कोसिस गरेको छु सर, अब शब्द सङ्गीत आफ्नै हुन्छ, कुनै चाहिँ अब शिक्षा चेतनामूलक गीतहरू पनि दिएकी छु, पस्केकी छु, कुनै चाहिँ अब रमाइला गीतहरू पनि पस्केकी छु, अब गाउने गला र कलालाई उमेरले छेक्दैन भन्छन्, होइन? अब आफूलाई त त्यस्तो लाग्दैन,
अलिकति बुढेसकालको फिल त लाग्दैन, तर पनि म फेरि सङ्गीत यही गायन क्षेत्रलाई नै अँगाल्नेतिर लाग्दैछु। अहिले एउटा गीत गर्ने सोचमा छु, सायद लामै लाग्ला। अब भोकल पहिला भोकल क्लास लिन्छु सर, अनि भोकल क्लास लिइसकेपछि एउटा गीत मैले 79 सालभित्रमा निकाल्ने अडियो हजुर योजना छ सर। अब 30 पछि तत्कालै मैले क्लासमा जोइन, हिजो मात्रै पुगेकी थिएँ हाम्रो नरहरी सर कहाँ, उहाँ नै गुरु, उहाँले नै मलाई सुझाव दिनुभएको छ। 18-19 गतेदेखि म जोइन हुन्छु त्यहाँ क्लास लिएर, अनि मेरो भोकलले कस्तो गीत खोज्छ त, अनि बल्ल मैले त्यो गीत आफ्नै शब्द आफ्नै सङ्गीतमा निकाल्ने सोचमा छु। तपाईँको उद्देश्य पुरा होस् होइन, तपाईँको स्वर नेपालभरि के विश्वभरि संसारभरि फैलियोस्। है मैले भने एकजना कला क्षेत्रको अस्थि है नमुनाको रूपमा मैले भने, उहाँ त अहिले त सम्भवतः अमेरिका हुनुहुन्छ, दिमा कुमार दुरा होइन, उहाँले उतै गाउनु भएको होला, संसारभरि छाउँछ उहाँको स्वर। त्यसै गरी हजारौँ चाहिँ कलाकारहरू हुनुहुन्छ नि त, त्यो बिचमा तपाईँ पनि एउटा उदायमान, फेरि एउटा उदायमान कलाकार भएर निस्कनुहोस्, त्यो अपेक्षा गरौँ। आजको लागि यति राम्रो सोच सुनाइदिनु भयो, यहाँसम्म आउनुभयो होइन, सुझाव दिनुभयो, आफ्नो राय राख्नुभयो, तपाईँको लागि धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, मैले पनि हाम्रो यो युटिभी च्यानललाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरा आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। विशेष धन्यवाद सर हजुरलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद सर, नमस्ते। आदरणीय दर्शक महानुभावहरू, आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो सल्यानमा जन्मेकी एकजना चेली योगमाया घरती मगर। उहाँसँग धेरै क्षमता छ, आज पनि हिजोदेखि 55 सालदेखिको उहाँले स्वर परीक्षा त पास गर्नु नै भयो, गीत गाएर चाहिँ 100 मान्छेले चाहिँ उहाँका स्वरहरू सुने, खुसी माने। आजको जस्तो समय त्यति बेला थिएन, धेरै रेकर्डिङ उहाँको आएन, मतलब बाहिर ल्याउन सक्नु भएन होला, र पनि उहाँको गाउने मात्रै होइन, लेख्ने पनि, गाउने पनि, नाच्ने पनि, बजाउने पनि, हरेक खालको खेल्ने पनि, यो शिव कलाको भरिभराउ भएको पारखी व्यक्तित्व हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो, अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि परामर्शबाट हामी सबैलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।